दिगो विकास भन्नाले के बुझ्नुहुन्छ? दिगो विकासका लक्ष्यहरू सूचीकृत गर्नुहोस्। अभियसली दिगो विकास भन्नाले तपाईँले सायद यु यसको एन्सर तपाईँलाई बुझ्न एकदमै सरल छ, यो एकदमै तपाईँलाई सजिलो लाग्छ होला। तर यो दिगो विकासका लक्ष्यहरू जुन प्रकारले हाम्रो बुकमा दिएको छ, एक एक गरेर लक्ष्यहरू, त्यो लक्ष्यहरूलाई हामीले चाहिँ सूचीकृत गर्नुपर्नेछ। स्पेसल्ली आजको यो भिडियोमा चाहिँ मैले ती लक्ष्यहरूलाई मजाले तपाईँलाई बुझ्ने तरिकामा होइन यो भिडियो प्रस्तुत गरेको छु। भिडियो साथसाथै अडियो रूपमा पनि तपाईँले लिनुहोला। तपाईँले यस भिडियोलाई एज अ अडियोको रूपमा पनि सुन्न सक्नुहुन्छ। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने, काम गर्दा गर्दै पनि यो भिडियो साइडमा बजाउँदै अथवा प्ले गर्दै तपाईँले नलेज गेन गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँलाई ती लक्ष्यहरूलाई तपाईँले चाहिँ इक्जामको बेलासम्म सम्झिन सक्नुहुनेछ। ओके, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् एन्ड साइडमा रहेको बेल आइकन पनि थिच्नु होला। लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् है। त हामी अघि बढ्छौँ। हामीले यो क्वेसन तपाईँले देखिराख्नु भएको छ, यो क्वेसनको एन्सरतर्फ अब लाग्छौँ है। त दिगो विकास भन्नाले प्राप्त साधन स्रोतको क्षमताको आधारमा गरिने अविच्छिन्न विकासलाई बुझिन्छ। दिगो विकासले वर्तमानका आवश्यकताहरू पुरा गर्दै भविष्यका पिँढीहरूलाई आवश्यक स्रोत र साधनको संरक्षणमा जोड दिएको छ। यसले विशेष गरेर बोट नै रित्याउने भन्दा फलमा खाने प्रविधिलाई जोड दिएको छ। यो तपाईँको अलिकति केही तपाईँको दिगो विकासको परिभाषा र साथसाथ यसको लक्ष्यहरूलाई पनि हामीले हेर्दाखेरि दिगो विकासका लक्ष्यहरू जुन यस प्रकार रहेका छन्। नम्बर वान लक्ष्य रहेको छ, हरेक क्षेत्रमा रहेका सबै स्वरूपहरूको गरिबीको अन्त्य गर्ने। नम्बर वान लक्ष्य यो रहेको छ भने नम्बर दुईको लक्ष्य के छ भन्दाखेरि भोकमरी अन्त्य गर्ने, खाद्य सुरक्षा र उन्नत पोषण प्राप्त गर्ने र दिगो विकासको प्रबन्धन गर्ने। नम्बर तिन लक्ष्य रहेको छ, सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ जीवनको सुनिश्चित गर्दै समृद्ध जीवनस्तर प्रबन्धन गर्ने। लक्ष्य नम्बर चार, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैको लागि जीवन पर्याप्त सिकाइ अवसर प्रबन्धन गर्ने। लक्ष्य नम्बर पाँच, लैङ्गिक समानता हासिल गर्ने र सबै महिला किशोरी तथा बालबालिकाहरूलाई सशक्त बनाउने। लक्ष्य नम्बर छ, सबैको निम्ति खानेपानीको साथै सरसफाइको उपलब्धताका साथै यसको दिगो व्यवस्थापनमा सुनिश्चित गर्ने। लक्ष्य नम्बर सात, धान्न बिहोर्न सकिने भरपर्दो दिगो र आधुनिक ऊर्जामा सबैको पहुँच सुनिश्चित गर्ने। लक्ष्य नम्बर आठ, स्थिर समावेशी र दिगो आर्थिक वृद्धि तथा उत्पादनशील रोजगारी र मर्यादित कामलाई प्रबन्धन गर्ने। लक्ष्य नम्बर नौ, उत्पादनशील पूर्वाधारहरू निर्माण गर्ने, समावेशी तथा दिगो औद्योगिकरणको प्रबन्धन गर्ने र नवप्रबन्धनलाई प्रेरित गर्ने। लक्ष्य नम्बर दस, देशभित्र तथा देशहरू बिचको असमानतालाई हटाउने। लक्ष्य नम्बर एघार, सहरहरू र मानव बस्तीलाई समावेशी, सुरक्षित, उत्पादनशील र दिगो बनाउने। लक्ष्य नम्बर बाह्र, दिगो उपभोग र उत्पादन ढाँचाहरू सुनिश्चित गर्ने। लक्ष्य नम्बर तेह्र, जलवायु परिवर्तन र यसको प्रभावहरूसँग जुझ्न तत्काल कार्य अघि बढाउने। लक्ष्य नम्बर चौध, दिगो विकासको निम्ति महासागरहरू, समुद्रहरू र सामुद्रिक स्रोतहरू संरक्षण गर्ने र दिगो रूपमा प्रयोग गर्ने। लक्ष्य नम्बर पन्ध्र, पृथ्वीको भूपरिदृष्टीय परिस्थितिकीय प्रणालीको दिगो उपभोग, रक्षा र पुनः स्थापना गर्ने, वनको दिगो रूपमा व्यवस्थापन गर्ने, मरुभूमिकरण विरुद्ध लड्न र जमिनको क्षयीकरण रोक्नका साथै यसलाई उल्ट्याउने र जैविक विविधताको ह्रासलाई रोक्ने। लक्ष्य नम्बर सोह्र रहेको छ, दिगो विकासको निम्ति शान्तिपूर्ण र समावेशी समूहहरूको प्रबन्धन गर्ने, न्यायमा सबै पहुँच सुनिश्चित गर्ने र सबै तहहरूमा प्रभावकारी, जवाबदेही र समावेशी संस्थाहरूको स्थापना गर्ने। र अन्तिम लक्ष्य रहेको छ, जुन लक्ष्य नम्बर सत्र रहेको छ, दिगो विकासका लागि कार्यान्वयनका उपायहरू, साधनहरूलाई सुदृढ गर्ने र अन्तर्राष्ट्रिय साझेदारीलाई पूर्ण जीवन्त तुल्याउने। यो भयो तपाईँको यो क्वेसन जुन तपाईँले अगाडि पढ्नुभयो, दिगो विकास भन्नाले के बुझ्नुहुन्छ, दिगो विकासका लक्ष्यहरू सूचीकृत गर्नुहोस् भनेर होइन। सो तपाईँले यसरी चाहिँ यदि यो खालको क्वेसन आयो भने तपाईँले सर यसरी यसै गरी लेख्नुहोला।
मलाई लाग्छ यदि तपाईँलाई चाहिँ एकाइ एकबाट कुनै क्वेसन सोधेछ भने यस्तो प्रकारको क्वेसन सोध्छ होला जस्तो मलाई लाग्छ. सो त्यस कारणले गर्दाखेरि एकदमै ध्यान दिनुहोला मैले भनेको आधारमा मात्र तपाईँले पनि स्टडी नगर्नुहोला, इक्जामको लागि प्रिपेयर नहुनुहोला. सो तपाईँले पनि आफूले योभन्दा अझै धेरै ज्ञानहरू पनि हासिल गरिराख्नुहोस्, इक्जामको लागि एकदमै प्रिपेयर रहनुहोस्. यति भन्दै आजको भिडियो यति नै. सो भिडियो कस्तो लाग्यो, हेल्पफुल छ भने चाहिँ साथी कहाँ पनि सेयर गर्नुहोला. तपाईँले यदि यस बुकको यो यसको पिडिएफ चाहनुहुन्छ भने पनि मलाई सोसल मिडिया जुन P1teach नेपाल फेसबुक पेज रहेको छ त्यहाँबाट मलाई सम्पर्क गर्न सक्नुहुनेछ. मलाई इन्स्टा तथा ट्विटरमा पनि मलाई फलो गर्न सक्नुहुन्छ, तपाईँको जिज्ञासाहरू पनि त्यहाँ प्रश्न पार्न सक्नुहुनेछ. थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड लिस्निङ टिल नाउ. वी विल मिट इन अनदर भिडियोज. थ्याङ्क यू एन्ड जय नेपाल.